हो जनजाति मैले त जनजाति नै छैन नेपालमा मैले देखेकै छैन म त्यो पनि जान्दिनँ फेरि जनजाति कहाँ छन् नेपालमा जनजाति भनेको के हो पहिले बुझ्नुहुन्छ चिपेन्जीहरू जो मानिसको विकास भइसकेको छैन त्यसलाई जनजाति भन्छ यो सरकारले जनजाति भनेर विकास गर के अरे नामाकरण गरिदिएर यहाँको राई लिम्बू भोटे मगरसँग जनजाति हुन्छ उनीहरू त राष्ट्रिय नागरिक हुन् हामीभन्दा अघि विकासको क्रममा छन् गुरुङहरूको राज्य थियो होइन यो केही समुदाय निश्चित जातिबाट जस्तै अब बाहुन नै भनौँ सबै पार्टीको अध्यक्ष बाहुन हुने अनि विभिन्न किसिमको सिद्धान्त ल्याउने अनि जनतालाई भोकमरीमा हाल्ने नीति चाहिँ कहाँबाट ल्याउनु तपाईँ पहिले मेरो कुरा बुझिराख्नुहोस् के भन्यो भने म नेपालको जनताहरू सबै राष्ट्रिय नागरिक हुनु भनिरहेको छु मलाई बाहुन किन भनेर भन्नुहुन्छ तपाईँ होला म बाहुनको छोरो होला तपाईँ सार्कीको छोरो होला त्यसमा किन तपाईँ भन्नुहुन्छ म तपाईँ पनि नागरिक हो म पनि नागरिक हो यहाँको राई लिम्बू भोटे मगर पनि यहाँको राष्ट्रिय नागरिक हो अनि कहाँ छ त जनजाति देखाइदिनुहुन्छ एउटा राउटे हो कि भन्ने छ त्यो पनि दसैँले तिहार मान्न थालिरहेछ नेपालमा तपाईँले जनजाति कहीँनिर खोजिहाल्नु भने हो कि भन्ने लाग्यो भने राउटे मात्रै हो त्यो पनि के भने उसले दसैँ तिहार मान्न थालिसकेको छ सहरमा आउन थालेछ व्यापारीहरू हामी जस्तो छ अनि त्यो जनजाति हो जनजाति भनेको के परिभाषा जे पाए त्यही भन्थ्यो जनजाति भयो अनि दलित भयो सबै के दमाई कामी सार्की दलित हो कसले गरेको परिभाषा तपाईँ जस्तै पार्टीका अध्यक्षहरूले गएका हुन् अब उनलाई सोध्नुहोस् म राष्ट्रको कुरा गर्दैछु उहाँहरू पार्टीको कुरा गर्नुहुन्छ होला मलाई थाहा भएन म पार्टीको त हो तर म राष्ट्रको कुरा गर्दैछु होइन यो सबै पार्टीको अध्यक्ष बाहुनै हुनुपर्नेमा के भन्नुहुन्छ तपाईँ गर्नुहोस् न मेरोमा त सबभन्दा पहिले सबैभन्दा म संयोजक भएर चाहिँ अनिखेर मैले पार्टीको अध्यक्ष तराईको उसलाई के अरे यादवलाई बनाएको मान्छे हुँ तपाईँ मसँग के कुरा गर्नुहुन्छ म संयोजक हुँ त्यसपछि पहिलो अध्यक्ष भनेको तराईको यादवलाई बनाएको छु अनिखेर त्यसपछि फेरि के गर्यो भने अधिवेशन गरेर आएको होइन त्यो त बाबुराम भट्टराईले पनि जनता समाजवादी पार्टीको अध्यक्षमा चाहिँ उपेन्द्र यादवलाई होइन बाबुराम भट्टराई उपेन्द्र यादव भनेका के हुन् भनेदेखि मधेसी जनअधिकार फोरम एउटा आइएनजिओबाट उदाएर अनिखेर बाबुरामलाई त्यहाँ गएका हुन् बाबुरामले गठन गरेर बनाइदिएका होइन मैले राजनीतिक पार्टी गठन गरेर बनाइदिएको फरक छ भनेपछि तपाईँ मान्नुहुन्छ यो बाहुनहरू चाहिँ अध्यक्ष भएको छैन त्यो मान्नुहुन्छ तपाईँ होइन सबै भएको छ यहाँ राई पनि छ लिम्बुचु पनि छ भट्टराई पनि छ सबै बन्न पाउनुपर्छ अहिलेसम्म प्रधानमन्त्री हुनेमा सबै भावनै पर्यो त्यसमा के भन्नुहुन्छ तपाईँले सक्नु भएन हुनु भएन नि बचाउन सक्नु भएन नि नभए त्यो उसमा थिएन के भने 12मा राज्य थियो त त्यसमा को थियो यादवहरू थिएनन् तिरोध सेना के हो यादवहरूको होइन त्यो त पृथ्वीनारायण शाहले उहाँलाई त हटाइदिनु भयो अरू सक्नु भएन हटाउनु भयो नि त अब के गरौँ त मामा रहनु त राज्य त रहेछ नि कुनै पनि पार्टीको अध्यक्ष तपाईँ हुँदा पनि हुन्छ तपाईँ हुँदा पनि अध्यक्ष हुन्छ सक्नुहुन्न भने अर्काले गरिदिन्छ तपाईँ हुँदा हुन्छ तपाईँ नहुनुहोस् भनेर कहीँ कसैले भनेको छ सक्नु भएन भने त अनि अर्को हुन्छ खाली ठाउँमा त तपाईँ दुईटा सक्ने कुरा गर्नुभयो यो सक्नेहरूले त गणतन्त्र ल्यायो अनि अहिले भन्नु गणतन्त्र नेपालीहरूले ल्याएको होइन विदेशीहरूको योजनामा नेपाललाई विखण्डन गर्नको विघटन गर्नको निम्ति आएको गणतन्त्र विदेशी कुन देशलाई विदेशी भन्नुभयो विदेशी देशभन्दा बाहिरको हाम्रो सीमाभन्दा बाहिरको सबै देशहरू विदेशी जस्तै चाइना नाम थाहा छैन म जान्दिनँ देशभन्दा सीमाभन्दा बाहिरको देशहरू विदेशी हो विदेश भन्छु म त्यसलाई बाहिरको देश सीमाभन्दा मेरो सीमासँग जोडिएको होस् वा नहोस् मेरो सीमाभन्दा बाहिरको देश भनेको विदेश हुन्छ त्यो विदेशी होला नि त्यो कुन देशबाट मान्छे परिचालित छ त्यो पनि भनिदिनुहोस् न को परिचालित छ त्यो पनि भन्नु तपाईँको नेता सबै परिचालित छन् देशको हितमै संविधान बनाएका छैनन् तपाईँले मधेसी बनाएर छन् मलाई नेबल छ तपाईँहरू मेरो घर चाहिँ जोडिएको छ अनिखेर के कुरा गर्नुहुन्छ तपाईँ तराईमा हेर्नुहोस् न त्यहीँ तपाईँहरू आफै तपाईँको घरमा तपाईँको घरमा बसेका तपाईँको घरसँग जोडिएका छिमेकीहरू तपाईँले पाडेर अनिखेर मधेसी भन्नुहुन्छ विदेशी शक्तिको नाम हो त्यसैले त ल्याउनु भयो डराउनु भएको हो कि विदेशी शक्तिसँग किन डराउँथे म विदेशी शक्ति मेरा मित्र होलान् कोही छिमेकी होलान् मित्र भइसकेका होलान् मलाई के डर के को डराउनु पर्ने कोशी गण्डकी भारतलाई जिम्मा लाउनु भएको छ महाकाली जिम्मा लाउनु भएको छ भारतलाई टनकपुर जिम्मा लाउनु भएको छ भने तपाईँ स्वाभिमानको कुरा गर्दै हुनुहुन्छ अनि दिल्लीमा बसेर चाहिँ 12 बुधे र 14 बुधे 20 बुधे भन्नुहुन्छ यहाँ बसेर गर्न सक्नुहुन्न संविधान देशको हितमा हुनुहुन्छ भने
सम्झौता तपाईँको हो, सम्झौता नै गर्नका नेपालमा ठाउँै छैनन्। के भट्टीमा जाने चाहिँ यहाँ ठाउँ छ, त्यहाँ नि लिखित दस्तावेज गर्न चाहिँ बाहिर जानुपर्छ। देशको हितमा छ भने नेपालको माटोमा बसेर गर्नुहोस् अनि कुरा गर्ने, होइन भने कसलाई दोष दिने? सबभन्दा दोषी भनेका तपाईँले भनेका नेपालमा देखिएका तपाईँले मानेका नेताहरू सबभन्दा दोषी को हुन् भन्नुहुन्छ भने देशको विरुद्धमा अरूले भन्दै त्योसँग परिचालनित हुने शक्तिहरू दनिखेर तिनीहरू राष्ट्रवादी हुन्छन्। म कसैको विरोध गरिरहेको छु, म त के भनेछु, दमाई कामी सार्की भोटे मगर बाहुन छेत्री सबै एउटै हो भन्दैछु म त। तपाईँ राष्ट्रवादीहरू त्यो राष्ट्र संस्थालाई किन बचाउन सक्नु भएन त? तपाईँ जस्तो राष्ट्रवादी हो त थियो नि थुप्रै देशमा, सबै त विदेशीको। राष्ट्र संस्था त यार आफ्नै कारणले सकिएको राष्ट्र संस्था तपाईँले विघटन गरेको हो र तपाईँले विघटन गर्नुभयो। नेपाली जनताले राष्ट्र संस्था विघटन गर्यो, तपाईँ त्यो भ्रममा हुनुहुन्छ। मैले बचाउने र राख्ने कुरा गर्नुहुन्छ। तपाईँ पनि नेपाली जनताले त बचाउनु पर्थ्यो नि। होइन, आफै विघटन भएको हो, के बचाउनुहुन्छ? तपाईँ गएर आफै चाहिँ आगो लाएर हिँड्नुहुन्छ, मैले गएर के बचाइदिउँ त्यहाँ? भनेपछि राष्ट्र संस्था आफ्नो कारणले सकिएको छ। अझै पनि आफ्नो कारणमा के छ भने कोठाको पिञ्जरा जस्तो भएर छ। त्यसका हुक्के बैठकहरू ठिक छैनन् राजाका। यही हो भने राजा आउँदैनन्। गद्दीको चाहना सबैलाई होला, त्यहाँ राम्रो कुर्सी छ, म त्यसमा बस्न पाएँ हुन्थ्यो भन्दैन, आइँदैन। राजा राष्ट्र प्रमुख जनता र देश र जनताको निम्ति हुनुपर्छ। यिनै राजाको कुरा गरेको हो भने देश र जनताको निम्ति हुनुपर्छ। नभए कल्पना गर्छ भारतले त देखाइदियो त जोगीको बिचमा लगेर नाङ्गै तिम्रो हैसियत भनेर। वहाँ पश्चिम के मन्दिर अरे थियो हरिद्वारमा कि नाङ्गो देखाइदिएको। त्यहाँ के गरेको भने तिम्रो हैसियत यो भनेर नाङ्गो देखाइदिएको छिमेकीले त, अरू के गरिदिने? अस्ति पनि यहाँ काले पनि देखाइदिए, पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माला लगाउने भनेर नाङ्गो देखाइदिए त। यहाँ पनि एउटा मूर्तिमा चाहिँ मालै लाउँदा हुन्छ, किनभने तस्विरमा माला लाउन सकिन्छ नि। हिम्मत भएकोले नारायण इति दरबारभित्र लगेर त्यो चाहिँ तस्विर राखेर माल्यार्पण गर्न सक्नु पर्थ्यो कि चारजना आएर माला लाएर अनि गएर त अघि तपाईँले भनेको मण्डलीहरूको जमातमा त्यति मात्रै हुन्छन् त, तिनी हुन्छन् त राजाका। यहाँले भनेको राष्ट्र प्रमुखको कुरामा मैले के भनेको हुँ भने हामी यस्तो अवस्थामा छौँ कि अत्यन्त देश विदेशीहरूको क्रीडास्थल बन्यो। कसले गोल गर्ने हो? तपाईँ हामीले होइन। यहाँ भारतले गोल गर्ने हो कि अमेरिकाले गोल गर्ने हो कि चीनले गोल गर्ने हो कि रसियाले गोल गर्नेहरूको देश यो अवस्थामा पुग्यो। त्यहीँको प्रभावबाट जति भइराखेको छ भइछ। अघि नाम लिनु भन्नु थियो, अब लिदिएँ, अब सुनाउनुहोस् घर अलिक के भन्नु छ भने भनिहाल्नु होला, त्यहाँ लाजिमपाट लगेर सुनाइदिए हुन्छ। भारत हाम्रो असल छिमेकी, असल मित्र भएन, छिमेकी मात्रै भयो अहिलेसम्म। असल मित्र हुन सिक्नुपर्छ। सम्बन्ध हामीहरू त्यो पाटोबाट विकास गर्न चाहन्छौँ र हामी सम्बन्ध त्यसरीबाट हुनुपर्छ भन्ने पक्षमा छौँ। हामी यो होइनौँ कि फेरि अरूको जस्तो यहाँ चाहिँ एमसिसी आयो चीनलाई घेरो, म त्यो पक्षमा होइन। किनभने चीनलाई घेर्यो भने चीनको जनताले जान्दछन्, चीनको सरकारले जान्दछ घेरो कि घेरेन। अमेरिका र चीन चाहिँ व्यापारिक पार्टनरसिप, ठुल्ठुलो इन्डस्ट्रीहरू लगानीहरू सबै चीनमा। अनिखेर एमसिसीले घेरेन तपाईँले र मैले बुझ्ने भने अमेरिका र भारत चाहिँ पार्टनरसिप। बेलायतका त्यत्रो उद्योग धन्दा टाटा बिर्ला कसले त्यो बेलायतले स्थापना गरिदिएका त होला नि, भारतीयहरूले स्थापना गरे। भारत भनेको कति वर्ष भयो भारत भनेको? यो भरत राज्य हो। हामी पनि भरत राज्य, भरत वंश गाउँ, हामी भरत राज्य गाउँ। भारत भनेको भारत होइन, त्यो त इन्डिया हो। इन्डिया हुँ भन्दैछन् नि उनीहरू। भनेपछि तपाईँले एमसिसी नेपालमा लागू हुनुपर्छ भन्नुहुन्छ? होइन, सुन्नुहोस्, देश हित विरुद्ध हुने कुनै पनि सम्झौता, एमसिसी बिआरआई कुनै पनि देश हित विरुद्धका छन् भने ती सम्झौता के गर्नुहुन्छ? खारेज गर्नुपर्छ। सम्झौता हुँदैन। देश हितका छन् भने सबै लागू हुन्छ। हामीले यहाँ भारतको मात्रै लागू गर्नुपर्छ, चीनको लागू गर्नुपर्छ, अमेरिकाको मात्रै? म त्यो पक्षको होइन। मित्र राष्ट्रहरू सबै चाहिन्छन्, सबै संसारमा तपाईँ अगाडि जाने हो भने भारत पनि चाहिन्छ, चीन पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ, तर देशको स्वामित्व सुम्पिएर होइन। देशको स्वाभिमान बचेर गौरवताको छैन। एमसिसी देशको हितमा छ कि? एमसिसी अब यहाँनिर तपाईँ नै झुकिनु भएको छ त, तपाईँ जस्तो त झुकिनु भएको छ, अरूलाई के बताउँ? एमसिसी भनेको अमेरिकन प्रोजेक्ट हो। तपाईँले यहाँ खारेज गर भन्दा खारेज हुन्छ। एमसिसीबाट लिने अनुदान लिने कि नलिने भन्ने कुरा तपाईँ बोल्न सक्नुहुन्छ। एमसिसी खारेजको बारेमा तपाईँले भनेर खारेज हुने हो?
यहाँको पत्रकारै साथीहरू सबभन्दा तेस्रो अङ्ग पत्रकार साथीहरू एमसिसी खारिज हुनुपर्छ। के खारिज हुनुपर्छ? एमसिसी तपाईँले खारिज हुँदा खारिज हुन्छ? त्यो त उसको प्रोजेक्ट हो अमेरिकाको। तपाईँले एमसिसी प्रोजेक्टले दिएको अनुदान लिनुहुन्छ कि हुँदैन हामीले भन्ने कुरा थियो। कुनै पनि राज्यले दिएको निस्वार्थ अनुदान छन् भने त्यो कुनै पनि राज्यले, भारत पनि त अनुदानमै चलेको छ नि। भारतले चाहिँ त्यो अहिले के ट्रेनरको दौडाको यसो त्यो खाँबामाथि, म त खाँबामाथि जान्ने जान्छ, त्यो पनि त त्यही अनुदानबाटै चलेको नि। उसले चाहिँ बनाउनुहुन्छ अनि हामीले चाहिँ बनाउनु हुँदैन भन्ने त होइन। भनेपछि एमसिसी देशको हित विरुद्ध सम्झौता गर्नु हुँदैन। राष्ट्रिय स्वाधीनताको विरुद्ध हुने गरी कुनै सम्झौता गर्नु हुँदैन। तर अनुदान भन्ने कुरा त कुनै पनि गरिब देशहरूले लिन्छ नि, त्यो चाहिँ चलेकै हुन्छ। अनुदान हुन्छ, सहयोग हुन्छ, ऋण हुन्छ, त्यो त सबै देशै त्यसै गरी चलेको। तपाईँको पार्टीले अहिले अरू पार्टीहरूसँग पनि सहकार्य गर्ने, त्यस्तो गठबन्धन गर्ने या त्यस्तो कुनै कार्ययोजनाहरू छँदैछ? हामीहरू राष्ट्रियता, प्रजातन्त्र, राजसंस्था र हिन्दू राज्य 4वटा मुद्दा राखेर आन्दोलनमा छौँ। त्यो मुद्दासँग सहमति गर्ने साथीहरूसँग सबैसँग मेरो सहकार्य हुन्छ। मरो चुनाव लड्ने, संघीयतालाई स्वीकार गर्ने, धर्मनिरपेक्षतालाई स्वीकार गर्ने, देशका जनतालाई विभाजन गर्ने, कसैलाई मधेसी कसैलाई पहाडे भन्ने, हेला गर्ने, अपमान, यस्ता कुरामा सहमति हुँदैन। म कोहीसँग सहकार्य गर्न तयार। राता मकै तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल। यसलाई हेरेर लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ होला। खै मको यो चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ। ल ल ल हेर्नै पर्छ, म त हेर्छु, तपाईँ पनि हेर्ने। ल ल है, बाई बाई। नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्द निगौलाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। हजुर, धन्यवाद। यहाँ नेपाल समाजवादी कङ्ग्रेस भन्नुहुन्छ, थुप्रै पार्टीहरू अहिले च्याउझै पार्टीहरू उम्रिन थालिसक्यो, के होला कारण त? नेपालमा धेरै पार्टीहरू, मैले पनि निर्वाचन आयोगमा देख्दाखेरि 150-200 पार्टी भनेको सुनिरहेछु। अब बाहिर पनि छन्, हामी पनि एउटा पार्टी। अब यसमा के हेर्नुहोस्, सबभन्दा पहिले पार्टी के हो, केलाई पार्टी भन्ने, त्यो कुरा मेन कुरा मैले भन्दा पनि तपाईँहरूले छुट्याउनुपर्छ। यहाँको सञ्चार जगतको साथीहरूले वा विद्वान साथीहरूले, प्राज्ञ साथीहरूले कुनै निश्चित राजनीतिक उद्देश्य प्राप्तिको निम्ति वा देश र जनताको समृद्धिको निम्तिका योजनाबाट आएका पार्टीहरू कति छन्, तिनको विचारहरू के हो? हामीहरू आफ्नो विचारमा प्रष्ट छौँ। हामीहरू के भन्छौँ भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राष्ट्रिय एकता र विकास हाम्रो पार्टीको उद्देश्य हो। अब त्यो पार्टीको उद्देश्य मान्छ पहिलो त स्वाधीनता, समानता, स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता र एकता हाम्रो प्रतिबद्धता हो। अर्थात् हामी जनता र देशसँग वा समर्पित छौँ। देश र जनता एक अर्काको परिपूरक अस्तित्व हुन्छ। जनता भएन भने देश हुँदैन, देश भएन भने पनि जनताको अस्तित्व के हुन्छ भन्दाखेरि न्यून हुन्छ, हुँदैन। तर देशमा हाम्रो चाहिँ के हो भन्दाखेरि जतिखेर यो 63 प्रक्रिया, त्योभन्दा अगाडि 46 वा 63 सम्म प्रजातन्त्रको कुराहरूमा जनताहरूले अधिकार पाउँछन्, जनताले अधिकारहरू उपभोग गर्न पाउँछन्, वा सबै नेपालीहरू वा सबै जनताहरू चाहिँ नेपाली हुन्छन् र ती राष्ट्रिय नागरिक हुन्छ भन्ने हामीले बुझेको। पछि हुँदाखेरि के हो भने 63मा आइसकेपछि नेपाली जनता पनि भएनन्, राष्ट्रिय नागरिक पनि भएन। अहिले त अझ के भयो भने 1 नम्बर 2 नम्बर 3 नम्बर प्रदेशको जनता भयो। पहिले हाम्रो धारणा के हो भने पहिले नेपाली जनता हुनुपर्छ र राष्ट्रिय नागरिक हुनुपर्छ। त्यहाँ तपाईँको तराईमा बस्ने भन्नुहोस्, मधेसमा बस्ने, हिमालमा बस्ने, पहाडमा बस्ने सबै मानिसहरू पहिले राष्ट्रिय नागरिक हुन्। त्यो राज्यले विखण्डित गर्यो, संविधानले नि विखण्डित गर्यो। कसैलाई मधेसी भनिदियो, कसैले जाति भनिदियो, कसैले जनजाति भनिदिएको छ, कसैले आदिवासी भनेको छ, कसैलाई पुरावासी भनेको छ, कोही छुट छ, कोही अछुत छ। संविधानमा कुनै पनि राज्यको संविधान त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि त्यसले के गर्छ भने जहाँनेरि जनताहरूलाई विभाजन गर्नु छ, राष्ट्र के हुन्छ विखण्डनमा जान्छ। राष्ट्रलाई बचाएनौँ भने तपाईँ हामीहरूको अस्तित्व बच्दैन
र पहिले के भने त्यसरी राष्ट्रिय अस्तित्व बचेन भने नेपाली जनताहरू शरणार्थी हुन्छन्। नेपाली जनताहरूलाई शरणार्थी हुनबाट बचाउनको निम्ति कसैले पहल गर्नुपर्छ भन्ने धारणाकै साथ हामीहरूले हाम्रो राजनीति पार्टी एउटा समूह साथीहरू मिलेर नेपाल समाजवादी कङ्ग्रेस भनेर राजनीति पार्टीको नामाकरण गरेर राजनीति पार्टीको स्थापना गऱ्यौँ हामी। होइन, यहाँले मैले मेरो प्रश्न कहाँनिर थियो भने थुप्रै पार्टीहरू आए, त्यो थुप्रै पार्टीहरू जस्तै यहाँकै पार्टीको कुरा गर्दा कङ्ग्रेस आफैमा समाजवादी सिद्धान्तका भनिन्छन्। यहाँले चाहिँ समाजवादी पनि राख्नुभयो, कङ्ग्रेस पनि राख्नुभयो, के तत्त्व होइन? होइन, सुन्नु बेग्लै छ। तपाईँले त्यसरी जोडेर नेपाली कङ्ग्रेससँग जोड्नु भएको भने ठ्याक्कै फरक छ। हामी के चाहन्छौँ भन्दाखेरि र नेपाली कङ्ग्रेस त उनीहरूको व्याख्या गर्छ, मैले गर्ने होइन। तथापि नेपाली कङ्ग्रेस के भन्थ्यो भने प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ नेपाली काङ्ग्रेसको मूल आदर्श भनेर भन्थ्यो। त्यो कुरा छोडिदियो उसले, उसँग छैन। प्रचण्डको गणतन्त्रमा समाहित भइरहेछ। नेपाली कङ्ग्रेसको भन्नुहुन्छ भने अहिले आफ्नोको निश्चित उद्देश्य वा प्रपर उद्देश्य भनेकै छैन, बिर्सिसक्यो। ६३देखि कहाँ गरेर गणतन्त्रको बाटोमा गयो, त्यो कुरा तपाईँ क्लियर हुनुहुन्छ। अनि सङ्घीयताको बाटोमा दियो, सिङ्गो देशलाई फोडेर संसारमा सङ्घीयता हुँदैन। भारतमा सङ्घीयता छ, त्यहाँ सिङ्गो देश भएको छैन। अमेरिकामा सङ्घीयता छ, त्यहाँ सिङ्गो देश भएको छैन। पहिले त त्यहाँनिर बुझ्नु पऱ्यो हामी कहाँनिर गइरहेका छौँ। देश निर्माणको कुरामा भारत वा अमेरिकाभन्दा हामी अगाडि छौँ र तपाईँको यो भौतिकवादी विकासको कुरामा उनीहरू अगाडि छन्। हामीले कहाँनिर के सिक्ने भन्ने कुरा एउटा कुरा आयो। दोस्रो कुरा, तपाईँ पार्टीको कुरामा गर्दाखेरि हामी उद्देश्यमै फरक भयो, विचारमै फरकमा आयौँ। हामी के चाहन्छौँ भनेदेखि नेपाली जनतालाई अघि मैले भनिसकेँ, तपाईँले मैले भनेको अलिकति कहीँनिर मिस्टेक त होइन, तपाईँले बुझ्न अलि मैले कसरी भने तपाईँले बुझाउन सकिनँ होला। हामी सङ्घीयता धर्मनिरपेक्षता चाहँदैनौँ, देशमा विखण्डन गरेको जनताहरूलाई विभाजन गरेको चाहँदैनौँ, जनतालाई अवहेलना गरेको भनेको त्यो चाहँदैनौँ। त मधेसी त पहाडी त हिमालय भनेको पनि चाहँदैनौँ हामी। त्यो पहिलो नेपाली जनताहरू राष्ट्रिय नागरिक हुन्, नेपालको जनता हुन्, नेपालको नागरिक हुन्। त्यो चिज भएन। त्यसले गर्दाखेरि हामीहरू सिङ्गो देश अस्तित्व सिङ्गो निर्माण गर्नुपर्छ, जनताहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, स्वाभिमानको संरक्षण गर्नुपर्छ भन्ने धारणाका साथ हामी संवैधानिक प्रजातन्त्र भनेर गऱ्यौँ। पहिले बुझ्नुहोस्, नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्यो, हामीले संवैधानिक प्रजातन्त्र भन्यौँ, अलिकति फरक छ। र हामी संवैधानिक प्रजातन्त्रको बाटोमा अर्थात् संविधानभित्रको प्रजातन्त्र, संविधानभित्रको अस्तित्व, संविधानभित्रको स्वामित्वको कुरामा गयो। र पहिले अमेरिकामा भने जस्तो चुनावको प्रक्रियाबाट जुन सरकार बनाइन्छ त्यसलाई प्रजातन्त्र भनिन्छ भन्ने बाटोमा मात्रै हामी गएनौँ, होइन। त्यो मात्रै होइन, के अरे जनताको संविधान, जनताको शासन र जनताको सरकार भयो भने मात्रै प्रजातन्त्र हुन्छ भन्ने कुरामा हामी गयौँ। हामी नयाँ व्याख्यामा आयौँ। अब कङ्ग्रेसको जहाँसम्म कुरा उनीहरूको सिद्धान्त छैन, त्यत्तिकै फरक छ। अब कङ्ग्रेस भनेको के भनेर फेरि त्यहाँ जान्नुहुन्छ। कङ्ग्रेस भनेको कुनै निश्चित उद्देश्य परिपूर्ति गर्नको निम्ति निर्माण गरिएको एउटा बडी हुन्छ, समिति हुन्छ, त्यसलाई कङ्ग्रेस भनिन्छ। त्यसैले मेन कङ्ग्रेस भनेको त्यो होइन, वर्किङ बडीलाई कङ्ग्रेस भन्यो। जस्तो चिनमा पनि पिपुल कङ्ग्रेस छ, त्यसो भए नेपाली यहाँ काङ्ग्रेस छ, त्यो पिपुल कङ्ग्रेस एउटै हो भन्यो भने त गलत हुन्छ। त्यसैले गर्दाखेरि कङ्ग्रेस भनेको त्यो किसिमले कङ्ग्रेस आयो। प्रजातन्त्रको कुरामा हामी संवैधानिक प्रजातन्त्रको बाटो भन्यौँ। समाजवादको कुरामा पनि हामीसँग फरक छ। हामी के भने समाजवाद पुँजीवादीको पुँजीवादको सफलतापछि समाजवाद आउँछ भन्दैनौँ, त्यो कुरामा विश्वास गर्दैनौँ हामी। पुँजीवादको अन्त्यपछि त विश्व आतङ्कवाद आइसकेको छ मुलुकमा, त्यो जनतालाई झुक्क्याउने कुरो हो। समाजवादमा समानता हुँदैन, समाजवादमा सन्तुलन कायम हुनसक्छ, समानता हुँदैन। समाजवादका धेरै व्याख्याहरू छन्। समाजवाद भन्दैमा तपाईँ 22-25वटा व्याख्याहरू छन्। कुन समाजवाद भन्ने चाहिँ हामी भने पिपुल समाजवादको कुरामा गरिराखेका छौँ। त्यो कुराहरू हामी आर्थिक समाजवादको कुरा गरिरहेका छौँ। आर्थिक समाजवादमा सन्तुलन हुन्छ, उत्पादनको बाटोमा जानुपर्छ, पिपुलको स्वामित्वसँग के भने उत्पादनसँग जोड्नुपर्छ, नभएदेखि हुँदैन। एकातिर त्यो। दोस्रो कुरा, नेपाली कङ्ग्रेस त के भन्थ्यो भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको कुरा उठाउनु भएकोले यो त रसियन समाजवादको बाटो र अनिखेर अमेरिकाको जस्तो प्रजातन्त्र र रसियाको समाजवाद जस्तो भयो भने नेपालमा समाजवाद हुन्छ भनेर भन्थ्यो कङ्ग्रेस। विश्वेश्वर प्रसाद कोइरालाको व्याख्या त्यही हो मैले सुनेअनुसार, होइन। अब बाँकी रह्यो नेपाल, तपाईँले रसियाको जस्तो समाजवादको कुरा गर्नु भने यहाँको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्ने हुन्छ। रसियामा निजी सम्पत्ति थिएन, होइन भन्दाखेरि त्यहाँनिर त्यो पनि के छ भने मान्छेले झुक्क्याउने मात्रै कुरा। डिस्टर्ब गर्छु, यो समाजवादी जुन शब्द छ
अहिले एकीकृत समाजवादी, जनता समाजवादी भनेपछि समाजवादीको पनि लहर चलेको छ। लोसपा लोकतान्त्रिक समाजवादी, यो समाजवादीहरू कम्युनिस्टतिर ढल्केको छ। अनि यहाँले त 300औं पृथ्वी जयन्ती मनाउनु भयो, यो कसरी चाहिँ सामेल भयो? म प्रजातन्त्रवादी अनि प्रजातन्त्रवादी समाजवादी, ठिक छ, एकछिन, म प्रजातन्त्रवादी। प्रजातन्त्रमा सामान्य आर्थिक चाहिँ के हो भने आर्थिक दृष्टिकोण चाहिँ मेरो समाजवादी, आर्थिक दृष्टिकोण। स्वामित्वको कुरामा म प्रजातन्त्रवादी। तपाईँको मैले आफ्नो अधिकारको प्रयोग गर्दा तपाईँको अस्तित्वको संरक्षण गर्नुपर्छ अनि मात्रै प्रजातन्त्र हुन्छ भन्ने मान्छे प्रजातन्त्रको कुरामा। समाजवादको कुरामा आर्थिक समाजवाद जाँदाखेरि केहीसँग उत्पादनसँग जोडिएर जानुपर्छ, अर्थात् विकासको प्रक्रियामा समाजवादको सङ्क्रमण हुन्छ भन्ने मान्छे। म हिजोको जस्तो कम्युनिस्टले भनेको जस्तो यान्त्रिक समाजवादको कुरा गरिराखेको छुइनँ। म नेपाली कङ्ग्रेसले भने जस्तो काल्पनिक समाजवादको कुरा पनि गरिराखेको छैन। म व्यावहारिक समाजवादको कुराहरू गरिराखेको छु। अनि आज नयाँ समाजवादी अवधारणा हो त्यो। र समाजवादको अर्थ के हुन्छ भन्दाखेरि जहाँनेरि उद्योग र उत्पादनको कुराहरू हुन्छ, स्वामित्वको कुरा त्यहाँ जोडिएर जानुपर्छ, तीबाट सङ्क्रमण हुन्छ समाजवाद भनेको। त्यसले गर्दाखेरि के हो भने भोलि आउँछ समाजवाद भन्ने पक्ष। र वास्तविक समाजवाद बाटो त त्यो त हो आर्थिक उत्पादनको निम्ति समाजवादको कुराहरू निकालेर मैले गरिराखेँ। ताकि नागरिक समेत यो राष्ट्रिय समृद्धिको कुरामा गर्दाखेरि तपाईँको स्वामित्वको कुरामा मैले प्रजातन्त्रको कुराहरू निकालिराखेँ। प्रजातन्त्रको कुरा पनि के भने मैले तपाईँको प्रजातन्त्रको तपाईँको अस्तित्वको संरक्षण कहाँ भने प्रजातान्त्रिक प्रक्रियाबाट, त्यो संवैधानिक प्रक्रियाबाट हुनुपर्छ। संविधानले त्यो निर्दिष्ट गर्नुपर्छ। जस्तो तपाईँ तराईको मधेसको मान्छे अहिले भन्दाखेरि मधेस पनि होइन, तपाईँ मधेसको पुगिसक्नुभयो। पहिले मध्यदेश थियो, पछि मधेस भयो, अहिले मधेसको भन्नुभयो होइन। तराई त त्यसरी आइरहेछ, भाइ 2 नम्बर प्रदेश हो क्यार हो मधेस। अब तपाईँ भन्नु 2 नम्बर प्रदेशको कि नेपालीको? पहिले तपाईँ 2 नम्बर प्रदेशको हो कि नेपाली जनता हो? पहिले त तपाईँ नेपाली जनता हो। म अहिले चाहने भनेको तपाईँ नेपालको राष्ट्रिय नागरिक हो। तपाईँ 2 नम्बर प्रदेशको म जान्दिनँ, नेपालको राष्ट्रिय नागरिक हो तपाईँ। मैले त्यसरी मात्रै। अहिले त मधेस प्रदेश भइसक्यो, अब त 2 नम्बर नभनौँ। ठिकै छ। यहाँको पार्टीले दर्शन कुन मान्नुहुन्छ? कसको दर्शन मान्नुहुन्छ? होइन, हामीहरूले त भनिहालेँ नि। अब कसको भन्दाखेरि म कसैको विरासत मान्दिनँ, कसैको पनि। अब जस्तै समाजवादीहरू कति त मार्क्सको मान्छ, कति त बीपीको मान्छ। यहाँ चाहिँ कता? म मेरै व्याख्या गरेँ नि त। मैले मेरै व्याख्या गरेँ नि त। मैले समाजवादको मेरै व्याख्या गरिराखेको छु। म आफ्नै व्याख्या गरेको छु। हामीहरू आफ्नै व्याख्या गर्दैछौँ के भने विकासको प्रक्रियामा समाजवादको सङ्क्रमण हुन्छ, वा काल्पनिक समाजवादको कुराहरू हुँदैन, पुँजीवादपछि समाजवाद आउँदैन, वा यान्त्रिक समाजवादको कुरा हुँदैन, त्यसरी पनि समाजवाद आउँदैन भनेर म क्लियर गरिराखेको छु। समाजवादी नै हुँ, तर के हो भने हामीहरू कहाँनिर भने गयौँ भने अहिलेको 22औं शताब्दी वा 21औं शताब्दीको समाजवादको कुरा गर्दाखेरि भनेको के भनेदेखि विकास र स्वामित्वसँगै जोडिएको हुन्छ समाजवाद भनेको। अर्थात् विकासको प्रक्रियामा हुन्छ, त्यहाँ सङ्क्रमण भएको हुन्छ। एउटा उद्योग गर्दाखेरि जतिखेर चाहिँ पिपुलहरू त्यहाँ लगानी हुन्छ, श्रमहरूको हुन्छ, त्यहाँबाट समाजवादको सुरुवात हुन्छ। त कसरी स्थापना गर्नुहुन्छ समाजवाद? हामी गर्छौँ। हामी उद्योग तपाईँ उत्पादनबाट पिपुलहरूको स्वामित्व त्यहीँ जोडेर लिएर जान्छौँ। पिपुलहरूलाई समृद्ध सम्पन्न बनाएपछि राष्ट्रिय समृद्धि हुन्छ। हामी राष्ट्रिय समृद्धि, हामी उद्योग उत्पादन र विकासको बाटोमा जान्छौँ पहिलो, र अनिखेर त्यसपछि उद्योग उत्पादन र विकासको बाटोमा जहाँनिर त्यहाँ इन्भल्भ भएका पिपुलहरू जो जति हुन्छन्, तपाईँले अहिले बोलेका श्रमिकहरू, उनीहरूलाई मालिक बनाउन लिएर जान्छौँ। त्यसको प्रक्रिया छ। लगानी गर्ने मालिकलाई माइनस गरेर होइन, पुँजी र पुँजीपतिको पनि सम्मान गरेर जानुपर्छ। पुँजीको परिचालन गर्नुपर्छ, पुँजीपतिको सम्मान गर्नुपर्छ, र के गर्नुपर्छ भनेदेखि श्रमिकहरूको स्वामित्वको स्थापित गर्नुपर्छ। हामी त्यो बाटोबाट जान्छौँ। यो कहिलेसम्म हुन्छ? यो हामीले सत्ता नियन्त्रण, हामीले त योजनाबद्ध छौँ। सत्ता नियन्त्रण गर्छौँ, लागु नि त्यही गर्छौँ। तत्काल समाजवादको सुरुवात हुन्छ। भनेपछि सत्तामा पुगेपछि यहाँहरूले यो चाहिँ समाजवाद लागू गर्नु? एकदम। सत्तामा कसरी पुग्नुहुन्छ? सत्तामा भनेको जनता हुन्, जनताका लागि आधार लिएर जान्छ, जनता सर्वोपरि। यो अहिले आउने चुनावमा चाहिँ तपाईँ यो सङ्घीयवादी चुनाव हो। राज्य विखण्डनको कुरामा साक्षी बस्न जाँदैनौँ। हामीले चुनावसँग मतलब छैन, बहिष्कार गर्छौँ। चुनाव बहिष्कार गर्नुहुन्छ? कसरी, कुन हिसाबले चुनाव बहिष्कार गर्नु? यो राज्यको हितमै छैन। राज्यको हित नभएका चिजहरू कुनै पनि हामी बहिष्कार गर्छौँ। चुनाव खसाल्न दिनुहुन्न
कि चुनाव जुन निर्वाचन क्षेत्र हुन्छ त्यो क्षेत्रलाई चाहिँ विध्वंस गर्नुहुन्छ कि तपाईँ चुनावमा भोट खसाल्न हामी जानुहुन्छ? विध्वंसकारी पनि होइनौँ, प्रजातन्त्रवादी हौँ। अघि नै भनिसकेँ मैले, होइन तपाईँले। प्रजातन्त्रको एउटा प्रक्रिया हुन्छ, त्यसलाई के भने जनताको साथमा जाने कुराहरूमा जान्छौँ हामी। जनतालाई के भन्छौँ भने यो निर्वाचन प्रक्रिया तपाईँको हितमा छैन, देशको हितमा छैन, तपाईँहरू मतदान स्वेच्छा गर्नुहोस् भन्छौँ। मतदान गर्नुहोस् नगर्नुहोस् पनि भन्दिनँ मैले। म त पिपुललाई मान्दै राखेको छु नि, जबरजस्ती पिपुललाई नगर्नुहोस् भन्दिनँ। मैले भन्ने के हो भने यो देशको हितमा छैन, यो राज्य व्यवस्था देशको हितमा छैन, 72 को संविधान ठिक छैन, 72 को संविधान खारिज गर्नुपर्छ, यो काम छैन, यसमा विभेद गरेको छ भनेर भन्छु। त्यही तराईका जनताहरू तपाईँको स्वाभिमानको संरक्षण 72 को संविधानले गरेको छैन भनेर भन्छ। पश्चिमका जनताहरू जाँदाखेरि तपाईँहरूको गरेको छैन भनेर छ। जुन कुराहरू छैन मलाई तपाईँ गाली गर्नुहोस्, तर छैन। 72 को संविधान नियोजित छ, नेपालको हितमा छैन, आयातित संविधान मान्न तयारी छैन भनेपछि यो 72 को संविधानलाई संशोधन गर्न चाहनुहुन्छ? हामी नयाँ संविधानको घोषणा गर्छौँ। बस त्यो संशोधनको गुन्जाइस छैन, त्यो असंवैधानिक छ। तपाईँ जनताको बिचबाट घोषणा गरेको पनि होइन, अनि खेर त्यसपछि 63 यो 47 को संविधानले राजालाई मात्रै अधिकार दिएको छ। त्यो संविधान च्यात्ने संसदलाई अधिकार छैन, दिएन। काहीँ प्रस्तावना पढेर आउनुहोस्, काहीँ छ भने मलाई देखाउनुहोस्, म स्वीकार्न तयार छु। तर त्यो संविधान त फालिदियो नि। कसले फ्याल्यो? तपाईँले फ्यालिदिनु भयो, तपाईँको अधिकार हो। अधिकार नभए पनि अर्को संविधान ल्याइदियो नि। ल्याइदियो त, यो असंवैधानिक छ भन्दैछौ नि, मैले मान्नुपर्छ भन्ने छ। यो तपाईँले भन्नुभयो ठिकै छ, तपाईँले भनेको चाहिँ यो संविधान फ्यालिन्छ। यो फ्यालिन्छ नि त, कागज खोस्टाउनु त लेखेकै छ नि। तपाईँले कागज त लेख्दै आउनुभएको छ, तपाईँको जीवनमा लेख्दै आउनुभएको छ त। नेपालमा संविधान त लेख्दै आउनुभएको छ कागजमा। कागज हो, जनताले बनाउँछ। जनताले अहिलेसम्म संविधान बनाए नेपालमा? कुन जनताले बनाएको छ? 47 मा राजाले बक्से, 7 सालमा राजाले बक्से, त्रिभुवनले। होइन, अहिलेको जुन सरकार छ त्यो संविधान, अहिलेको वर्तमान संविधानले चलिरहेको सरकार छ। यो सरकार चलिरहेको अवस्थामा तपाईँले कसरी यो संविधान? हामी निरङ्कुश राज्य व्यवस्था बनिराखेका छौँ। यसलाई यो संविधान के छ भने देशको हितमा छैन, सरकार असंवैधानिक छ, राष्ट्रपतिको कार्यभार असंवैधानिक छ। अब यहाँको जुन त्योभन्दा पछिका कार्यहरू सबै असंवैधानिक छ। अरू के भनौँ? मेरो प्रश्न कहाँनिर छ भने 2047 को संविधानलाई फाल्न यहाँ माओवादीहरू आए, कुन वादीहरू आए, तपाईँ यो गणतन्त्रवादी संविधानलाई फाल्न तपाईँ के गर्नुहुन्छ? मेरो प्रश्न त्यहाँ। तपाईँले 63 मा कसरी संविधान फाल्नु भयो 47 को? थाहा छ नि, तपाईँले देख्नुभएको छ नि। 19 को संविधान फाल्न के गरे 47 मा देख्नुभएको छ नि, देख्नुभएको छ त। अनि 73 मा पनि के अरे 63 मा पनि देख्नुभएको छ, 65 मा जुन संविधान बनाउँदा। अनि म त्यो भन्दा अझ वैधानिक किसिमले पिपुलहरूको बिचबाट फ्यालिदिन्छु। जनता ओर्लेको यो संविधान जनताको संविधानै होइन त, यो जनताको बिचबाट यो संविधान फ्यालिदिन्छु मैले। त्यो ढुक्क भयो हुन्छ। यो कति दिनमा फ्याल्नुहुन्छ? यो हेर्नुहोस्, यसो छ, यो कस्तो हुन्छ भन्दा पनि ठ्याक्कै दिन तोक्यो भनेदेखि त्यो गलत होला। तर राजनीति मान्छेहरू सबै दिन तोक्छन्, होइन? म जनताको साथमा गइरहेछु, छिटोभन्दा छिटो फ्यालिदिन्छु। भनेपछि अहिले अब जुन अब चुनाव आउँदैछ, चुनाव गर्दैछन्, यो चुनावमा तपाईँहरूको उपस्थिति कुन हिसाबले हुन्छ? विरुद्धमा हुन्छ। विरोध मतलब कालो झण्डा देखाउनुहुन्छ के? विरोधका सुन्नु, कार्यशैली, यो कार्यपद्धति के होला? विरोधका विभिन्न कार्य हुन्छ। हामी के गर्छौँ भनेदेखि हामी पिपुलमा जान्छौँ, यो संविधान ठिक छैन, यो राज्य व्यवस्था ठिक छैन, तपाईँहरूले मत दिनुको केही अर्थ छैन, तपाईँहरू अबलेलितै भइराख्नु भएको छ भनेर पहिले पिपुललाई हामी त्यो सुसूचित गर्छौँ। त्यसमा सरकारले प्रतिकार गर्यो भने हामी सशक्त मुभमेन्टमा जान्छौँ। मैले बुझेको त्यही। यहाँले भन्नुभयो हामी जनतालाई प्रशिक्षित गर्छौँ, होइन? यो जनता भनेको विगतको चुनाव पनि देखियो, जनता त पैसा मासु के खाएर भोट दिनेछ। कसरी सुसूचित गर्नुहुन्छ त तपाईँ? त्यो पनि देखा परेको छ। त्यसो त सत्ता पनि मान्छे मारेर पनि सत्ता भएको छ नि। प्रचण्डले नेपालमा नेपाली जनताहरू, यहाँका राई, लिम्बू, भोटे, मगर, गुरुङ मारेर अनि पछि नागरिकता बाँडिदिनु भएन? के भने बोर्डरभन्दा बवारी र पारी। नेपाली जनताको निम्ति के थियो, यो राज्य सत्ता परिवर्तन थियो भनेदेखि त्यो नागरिकता लगेर किन बाँडिदिनु हो?
तपाईँसँग भन्ने छ केही? क्यान्टोनमेन्टमा मान्छेहरू राखेर टाउका गनेर पैसा लगेर आफूले खानुभयो के जनतालाई बाँडिदिनु भयो कि गरिदिनु भयो? नेपाली कङ्ग्रेसले के भनेदेखि प्रजातन्त्रको नाउँमा कोशी र गण्डकी बेच्यो, नेपालको भूगोल नदीहरू बेचेर तपाईँ साँच्चै नेपाली हो भने स्वीकार्न तयारी हुनुहुन्छ? त्यही आधारमा तपाईँहरूको मरुभूमि भइराखेको छ, त्यही हो सप्तरी र अनिखेर सिरा छ। तपाईँका उत्पादन हुन्छ त्यो हाइवेभन्दा माथि दक्षिणतिरै तपाईँका नहर छैन। तपाईँले हिँड्ने कोशीको पुलमा चाहिँ भारतीयहरूले गरेर सुरक्षा दिएका छन्, तपाईँसँग सुरक्षा छैन, उसले चाबी खोलिदिनुपर्छ। अहिले पनि देखिराखेको छु त, सप्तरी बग्यो भनेर सुनिराखेको छु म। तपाईँकै छिमेकी होइन सप्तरी भनेको? सिराको तपाईँ लानभन्दा माथि पानी छैन, गिरागिराङ ढुङ्गाभन्दा केही छैन। कारण के हो? कारण के हो भने नदीहरूलाई जुन जसरी बहाव छ त्यसलाई नियन्त्रण गरेर के गर्न दियो त्यहाँनिर? तिनीहरू उसको पुलको नजिक हेर्नुहोस् त, त्यहाँ कति उत्पादनशील भूमिहरू के भइराखेको छ त्यहाँनिर। त्यहाँको हनुमान नगरमा हेर्नुहोस् त कति बस्तीहरू बगिराखेको छ। तपाईँ त देखिराख्नुभएको छ प्रत्यक्ष। प्रजातन्त्र हो त्यो के? प्रजातन्त्र दिने भनेर काठमाडौँसँग प्रजातन्त्र साटिदिउँ मैले त स्वीकार्नुपर्छ भन्ने छ। म स्वीकार्न तयारी छैन भनिसकेँ मैले। राष्ट्रियताको सवाल अहिले यो सङ्घीयता र गणतन्त्रको कुरामा सबभन्दा कोही पीडित छन् भने तराईवासीहरू छन्। त्यहीँनिर हत्या, अपहरण, बलात्कार के आधारमा भइरहेको छ? स्वाभिमान साँच्चै बसेको छ भन्छन् त्यहाँका जनताहरूले। त्यहाँका पुराना साँच्चै जनताहरूलाई सोधौँ भन्छन् प्रजातन्त्र ठिक छ, अहिलेको गणतन्त्र ठिक छ भनेर तराईवासी कुनै एकजना खुसी भएको देखाउनु सक्नुहुन्छ? उहाँ त तराईवासी त मध्य प्रदेश बनायो, अब उहाँहरूले आफ्नो चाहिँ विकास गर्छ, आफ्नो अधिकार गर्छ होइन, त्यो त्यसैले त मध्य प्रदेश नाम गरिदिएर विकास गरिदिए हुने भएदेखि त ठुलो कुरा हुन्थ्यो। नाम त तपाईँ रामे काले स्याले भनेपछि त्यो अनिखेर तपाईँको अहिले के हरिबहादुर राख्नु भने तपाईँको अनुहार गोरो भइहाल्छ। त्योभन्दा अहिले अहिले कालो कालो हुनुहुन्छ, सेतो हुनुहुन्छ, हरिबहादुर राखिदिनु भयो। त्यो प्रकृति हो नि, होइन? नेचुरल चिज हो नि त्यो। अनि मधेस बनाइदिनु भयो प्रदेश। मध्य प्रदेश जाने हो भने त तपाईँ गङ्गासम्म जानुपर्छ, मधेसी हो, मध्यदेश विन्ध्याञ्चलसम्म तल। होइन त त्यो त ग्रेटर नेपालको अवधारणा। ग्रेटर नेपाल होइन, मध्य प्रदेशको हो त्यो। ग्रेटर नेपालमा जान्दिनँ। मध्य प्रदेशको, मध्य प्रदेश भनेको कुन कुन हो? मधेस भनेको कुन हो? मधेस भनेको पछिल्लो कालमा त्रिवट। पहिले 16 जनपद थियो, त्यो 16 जनपदलाई मध्यदेश मधेस बनिन्थ्यो, त्यस्तो इतिहास छ हामीले सुनेको अनुसार। कहाँसम्म पर्यो त त्यो? होइन, जहाँसम्म होस् भने यहाँ हामी कतापट्टि आउँ भने यहाँले जुन समाजवादको कुरा गर्नुहुन्छ, उनीहरूले जुन समाजवादको कुरा हामी नागरिक समाजवादको पक्षमा छौँ। मैले विभिन्न किसिमबाट भनिराखेको छु। एउटा त समाजवाद विकासको प्रक्रियामा हुन्छ, उनीहरूको समाजवादमा त्यो कुराहरू छैन। काल्पनिक समाजवादको पक्षमा छन् उनीहरू। पुँजीवादको पछाडि समाजवाद आउँछ र समानता हुन्छ भन्छन्। पुँजीवादपछि समाजवाद आउँदैन, विश्व आतङ्कवाद आयो र समाजवादमा समानता हुँदैन भनेर म क्लियर गरिराखेको छु। बाँकी जहाँनिर कम्युनिस्टहरूको यान्त्रिक समाजवाद छ त्यो कल्पनै छोडिदिनु। सीमारहित के भने राज्यको कल्पना त्यो सम्भवै छैन, त्यसमा केही गर्नै परेन। बाँकी रह्यो हामीले भनेको समाजवाद भनेको नागरिक समाजवाद हो। नागरिक समाजवादको कुरामा के भने विकासको प्रक्रियामा समाजवादको सङ्क्रमण हुन्छ। त्यो उत्पादन, उद्योग र उत्पादनको जतिखेर सुरुवात गर्छौँ तिनीहरू समाजवादको प्रक्रिया सुरु हुन्छ। आधुनिक समाजवादको बाटोमा छौँ हामी, त्यो बाटोबाट लान्छौँ भनेर मैले क्लियर गरिराखेँ। अनि त्यो समाजवादमा राजा हुन्छ, राजाको के अस्तित्व हुन्छ? समाजवाद भनेको त आर्थिक समानताको, आर्थिक उन्नतिको कुरा भयो, आर्थिक विकासका कुरा भयो। अब तपाईँ राजाको कुरामा आयो भन्दाखेरि तपाईँ फेरि अर्को बाटोमा आउनु। राज्य राजा हुन्छ कि राज्य होइन, समाजवादमा त सबै हुने भइगयो नि। समाजवादको कुरामा त के भने काम गर्नु जानु पर्यो, राजा पनि काम गर्न जानु पर्यो, यहाँ बसेर खान त पाइएन नि। भनेपछि तपाईँहरू राज संस्थाको पक्षमा हुनुहुन्न? राज संस्थाको पक्षमा छु। राष्ट्र प्रमुखको कुरा हो त्यो तपाईँले भनेको, समाजवादको कुरा होइन। त्यस्तै राप्रपाले पनि यस्तै कुरा गर्छ। राप्रपा तपाईँले भनेको राप्रपा भनेको राजाकै के भनेदेखि एउटा विद्यार्थी इकाइ हो, मण्डल हो र मण्डलीहरूको के भने इकाइ समिति हो राप्रपा भनेको। राप्रपाका भनेको कुनै राजनीति होइन त, राजनीतिक पार्टी होइन, अहिलेसम्म बनेको छैन। राप्रपा राजनीतिक पार्टी कसरी हो? मण्डल जतिखेर मण्डलले भनेर चाहिँ एउटा समिति गठन गरिदिएको थियो राजाले, विद्यार्थी मण्डल भन्ने। कमल थापा तिनीको अध्यक्ष हुन्। अनि त्यसैले गरेर राप्रपा भनेर गिरिजा प्रसाद गरेर कोइरालाले तिमी पनि आऊ भनेर गठन गरिदिएका।
48 भन्दा पछि। एकजना जनजातिका छोराले राप्रपाको अध्यक्ष हुँदैमा राप्रपा पार्टी नै हो भन्नुहुन्छ, यो त त्यो जनजाति मैले त जनजाति नै छैन नेपालमा, मैले देखेकै छैन। म त्यो पनि जान्दिनँ। फेरि जनजाति कहाँ छन् नेपालमा? जनजाति भनेको के हो पहिले बुझ्नुहुन्छ? चिपेन्जीहरू, जो मानिसको विकास भइसकेको छैन त्यसलाई जनजाति भन्छ। यो सरकारले जनजाति भनेर विकास के अरे नामाकरण गरिदिएर यहाँको राई लिम्बू भोटे मगरसँग जनजाति हुन्छ? उनीहरू त राष्ट्रिय नागरिक हुन्। हामीभन्दा अघि विकासको क्रममा छन्। गुरुङहरूको राज्य थियो। होइन, यो केही समुदाय निश्चित जातिबाट, जस्तै अब बाहुन नै भनौँ, सबै पार्टीको अध्यक्ष बाहुन हुने अनि विभिन्न किसिमको सिद्धान्त ल्याउने अनि जनतालाई भोकमरीमा हाल्ने नीति चाहिँ कहाँबाट ल्याउनु? तपाईँ पहिले मेरो कुरा बुझिराख्नुहोस्। के भने म नेपालको जनताहरू सबै राष्ट्रिय नागरिक हुनु भनिरहेको छु। मलाई बाहुन किन भनेर भन्नुहुन्छ तपाईँ? होला म बाहुनको छोरो होला, तपाईँ सार्कीको छोरो होला, त्यसमा किन तपाईँ भन्नुहुन्छ? म तपाईँ पनि नागरिक हो, म पनि नागरिक हो, यहाँको राई लिम्बू भोटे मगर पनि यहाँको राष्ट्रिय नागरिक हो। अनि कहाँ छ त जनजाति? देखाइदिनुहुन्छ? एउटा राउटे हो कि भन्ने छ, त्यो पनि दसैँले तिहार मान्न थालिरहेछ। नेपालमा तपाईँले जनजाति कहीँनिर खोजिहाल्नु भने हो कि भन्ने लाग्यो भने राउटे मात्रै हो। त्यो पनि के भने उसले दसैँ तिहार मान्न थालिसकेको छ, सहरमा आउन थालेछ। व्यापारीहरू हाम्रो जस्तो छ, अनि त्यो जनजाति हो? जनजाति भनेको के? परिभाषा जे पाए त्यही भन्थ्यो जनजाति भयो। अनि दलित हो सबै के? दमाई कामी सार्की दलित हो? कसले गरेको परिभाषा? तपाईँ जस्तै पार्टीका अध्यक्षहरूले गएका हुन्। अब उनलाई सोध्नुहोस्। म राष्ट्रको कुरा गर्दैछु, उहाँहरू पार्टीको कुरा गर्नुहुन्छ होला, मलाई थाहा भएन। म पार्टीको त हो, तर म राष्ट्रको कुरा गर्दैछु। होइन, यो सबै पार्टीको अध्यक्ष बाहुनै हुनुपर्नेमा के भन्नुहुन्छ तपाईँ? तपाईँ गर्नुहोस् न। मेरोमा त सबैभन्दा म संयोजक भएर चाहिँ अनिखेर मैले पार्टीको अध्यक्ष तराईको उसलाई के अरे यादवलाई बनाएको मान्छे हुँ। तपाईँ मसँग के कुरा गर्नुहुन्छ? म संयोजक हुँ, त्यसपछि पहिलो अध्यक्ष भनेको तराईको यादवलाई बनाएको छु। अनिखेर त्यसपछि फेरि के गर्यो भने अधिवेशन गरेर आएको। होइन, त्यो त बाबुराम भट्टराईले पनि जनता समाजवादी पार्टीको अध्यक्षमा चाहिँ उपेन्द्र यादवलाई त्यो त पछि होइन बाबुराम भट्टराई उपेन्द्र यादव भनेका के हुन् भनेदेखि मधेसी जनअधिकार फोरम एउटा आइएनजिओबाट उदाएर अनिखेर बाबुरामलाई त्यहाँ गएका हुन्। बाबुरामले गठन गरेर बनाइदिएका होइन, मैले राजनीतिक पार्टी गठन गरेर बनाइदिएको, फरक छ। भनेपछि तपाईँ मान्नुहुन्छ यो बाहुनहरू चाहिँ अध्यक्ष भएको छैन, त्यो मान्नुहुन्छ तपाईँ? होइन, सबै भएको छ। यहाँ राई पनि छ, लिम्बू पनि छ, भट्टराई पनि छ, सबै बन्न पाउनुपर्छ। अहिलेसम्म प्रधानमन्त्री हुनेमा सबै बाहुनै पर्यो कि त्यसमा के भन्नुहुन्छ? तपाईँले सक्नु भएन, हुनु भएन नि, बचाउन सक्नु भएन नि। नभए त्यो उसमा थिएन के भने 12मा राज्य थियो त, त्यसमा को थियो? यादवहरू थिएनन्। तिरोध सेना के हो? यादवहरूको होइन? त्यो त पृथ्वीनारायण शाहले उहाँलाई त हटाइदिनु भयो। अरू सक्नु भएन, हटाउनु भयो नि त। अब के गरौँ त? रहनु त राज्य त रहेछ नि। कुनै पनि पार्टीको अध्यक्ष तपाईँ हुँदा पनि हुन्छ, तपाईँ हुँदा पनि अध्यक्ष हुन्छ। सक्नुहुन्न भने अर्काले गरिदिन्छ। तपाईँ हुँदा हुन्छ, तपाईँ नहुनुहोस् भनेर कहीँ कसैले भनेको छ? सक्नु भएन भने त अनि अर्को हुन्छ। खाली ठाउँमा त तपाईँ दुईटा सक्ने कुरा गर्नुभयो। यो सक्नेहरूले त गणतन्त्र ल्यायो, अनि अहिले भन्नु गणतन्त्र नेपालीहरूले ल्याएको होइन, विदेशीहरूको योजनामा नेपाललाई विखण्डन गर्नको विघटन गर्नको निम्ति आएको गणतन्त्र। विदेशी कुन देशलाई विदेशी भन्नुभयो? विदेशी देशभन्दा बाहिरको, हाम्रो सीमाभन्दा बाहिरको सबै देशहरू विदेशी। जस्तै चाइना, नाम थाहा छैन, म जान्दिनँ। देशभन्दा सीमाभन्दा बाहिरको देशहरू विदेशी हो। विदेश भन्छु म त्यसलाई। बाहिरको देश सीमाभन्दा, मेरो सीमासँग जोडिएको होस् वा नहोस्, मेरो सीमाभन्दा बाहिरको देश भनेको विदेश हुन्छ। त्यो विदेशी होला नि, त्यो कुन देशबाट मान्छे परिचालित छ त्यो पनि भनिदिनुहोस् न। को परिचालित छ त्यो पनि भनिदिनुहोस्। तपाईँको नेता सबै परिचालित छन्, देशको हितमै संविधान बनाएका छैनन्। तपाईँले मधेसी बनाएर छन्, मलाई नेबल छ, तपाईँहरू मेरो घर चाहिँ जोडिएको छ। अनिखेर के कुरा गर्नुहुन्छ तपाईँ? तराईमा हेर्नुहोस् न, त्यहीँ तपाईँहरू आफै तपाईँको घरमा, तपाईँको घरमा बसेका तपाईँको घरसँग जोडिएका छिमेकीहरू तपाईँले पाडेर अनिखेर मधेसी भन्नुहुन्छ। विदेशी शक्तिको नाम हो, त्यसैले त ल्याउनु भयो। डराउनु भएको हो कि विदेशी शक्तिको? विदेशी शक्तिसँग किन डराउँथेँ म? विदेशी शक्ति मेरा मित्र होलान्, कोही छिमेकी होलान्, मित्र भइसकेका होलान्, मलाई के डर? के को डराउनु पर्ने? कोशी गण्डकी भारतलाई जिम्मा लाउनु भएको छ, महाकाली जिम्मा लाउनु भएको छ, भारतलाई टनकपुर जिम्मा लाउनु भएको छ भने तपाईँ स्वाभिमानको कुरा गर्दै हुनुहुन्छ।
अनि दिल्लीमा बसेर चाहिँ 12 बुँदे र 14 बुँदे 20 बुँदे भन्नुहुन्छ, यहाँ बसेर गर्न सक्नुहुन्न। संविधान उनी देशको हितमा हुनुहुन्छ भने संशोधन तपाईँको हो। सम्झौता नै गर्नका नेपालमा ठाउँै छैनन्। के भट्टीमा जाने चाहिँ यहाँ ठाउँ छ, त्यहाँ नि लिखित दस्तावेज गर्न चाहिँ बाहिर जानुपर्छ। देशको हितमा छ भने नेपालको माटोमा बसेर गर्नुहोस् अनि कुरा गर्ने, होइन भने कसलाई दोष दिने? सबभन्दा दोषी भनेका तपाईँले भनेका नेपालमा देखिएका तपाईँले मानेका नेताहरू सबभन्दा दोषी को हुन् भन्नुहुन्छ भने देशको विरुद्धमा अरूले भन्दै त्योसँग परिचालनित हुने शक्तिहरू दनिखेर तिनीहरू राष्ट्रवादी हुन्छन्। म कसैको विरोध गरिरहेछन्, म त के भनेछु, दमाई कामी सार्की भोटे मगर बाहुन छेत्री सबै एउटै हो भन्दैछु म त। तपाईँ राष्ट्रवादीहरू त्यो राज संस्थालाई किन बचाउन सक्नु भएन त? तपाईँ जस्तो राष्ट्रवादीहरू त थियो नि थुप्रै देशमा, सबै त विदेशीको। राष्ट्र संस्था त यार आफ्नै कारणले सकिएको राज संस्था तपाईँले विघटन गरेको हो र तपाईँले विघटन गर्नुभयो। नेपाली जनताले राज संस्था विघटन गर्यो, तपाईँ त्यो भ्रममा हुनुहुन्छ। मैले बचाउने र राख्ने कुरा गर्नुहुन्छ। तर पनि नेपाली जनताले त बचाउनु पर्थ्यो नि। होइन, आफै विघटन भएको हो, के बचाउनुहुन्छ? तपाईँ गएर आफै चाहिँ आगो लाएर हिँड्नुहुन्छ, मैले गएर के बचाइदिउँ त्यहाँ? भनेपछि राज संस्था आफ्नो कारणले सकिएको छ। अझै पनि आफ्नो कारणमा के छ भने कोठाको पिञ्जरा जस्तो भएर भइरहेछ। त्यसका हुक्के बैठकेहरू ठिक छैनन् राजाका। यही हो भने राजा आउँदैनन्। गद्दीको चाहना सबैलाई होला। त्यहाँ राम्रो कुर्सी छ, म त्यसमा बस्न पाएँ हुन्थ्यो भन्दैन, आइँदैन। राजा राष्ट्र प्रमुख जनता र देश र जनताको निम्ति हुनुपर्छ। यिनै राजाको कुरा गरेको हो भने देश र जनताको निम्ति हुनुपर्छ। नभए कल्पना गर्छ भारतले त देखाइदियो त जोगीको बिचमा लगेर नाङ्गे तिम्रो हैसियत भनेर। वहाँ पश्चिम के मन्दिर अरे थियो हरिद्वारमा कि नाङ्गो देखाइदिएको। त्यहाँ के गरेको भने तिम्रो हैसियत यो भनेर नाङ्गो देखाइदिएको छिमेकीले त। अरू के गरिदिने? अस्ति पनि यहाँकाले पनि देखाइदिए। पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माला लगाउने भनेर नाङ्गो देखाइदिए त यहाँ पनि। एउटा मूर्तिमा चाहिँ मालै लाउँदा हुन्छ, किनभने तस्विरमा माला लाउन सकिन्छ नि। हिम्मत भएकोले नारायण इति दरबारभित्र लगेर त्यो चाहिँ तस्विर राखेर माल्यार्पण गर्न सक्नु पर्छ कि 4 जना आएर माला लाएर अनि गएर त अघि तपाईँले भनेको मण्डलीहरूको जमातमा त्यति मात्रै हुन्छन् त? तिनी हुन्छन् त राजाका? यहाँले भनेको राष्ट्र प्रमुखको कुरामा मैले के भनेको हुँ भने हामी यस्तो अवस्थामा छौँ कि अत्यन्त देश विदेशीहरूको क्रीडा स्थल बन्यो। कसले गोल गर्ने हो? तपाईँ हामीले होइन। यहाँ भारतले गोल गर्ने हो कि अमेरिकाले गोल गर्ने हो कि चीनले गोल गर्ने हो कि रसियाले गोल गर्नेहरूको देश यो अवस्थामा पुग्यो। त्यहीँको प्रभावबाट जति भइराखेको छ भइछ। अघि नाम लिनु भन्नु थियो, अब लिदिएँ। अब सुनाउनुहोस् घर अलिक के भन्नु छ भने भनिहाल्नु होला, त्यहाँ लाजिमपाट लगेर सुनाइदिए हुन्छ। भारत हाम्रो असल छिमेकी, असल मित्र भएन, छिमेकी मात्रै भयो अहिलेसम्म। असल मित्र हुन सिक्नुपर्छ। सम्बन्ध हामीहरू त्यो पाटोबाट विकास गर्न चाहन्छौँ र हामी सम्बन्ध त्यसरीबाट हुनुपर्छ भन्ने पक्षमा छौँ। हामी यो होइनौँ कि फेरि अरूको जस्तो यहाँ चाहिँ एमसिसी आयो चिनलाई घेरो। म त्यो पक्षमा होइन। के भने चिनलाई घेर्यो भने चिनको जनताले जान्दछन्, चिनको सरकारले जान्दछ घेरो कि घेरेन। अमेरिका र चीन चाहिँ व्यापारिक पार्टनरसिप, ठुल्ठुलो इन्डस्ट्रीहरू लगानीहरू सबै चिनमा। अनि खेरि एमसिसीले घेरेन तपाईँले र मैले बुझ्ने भने अमेरिका र भारत चाहिँ पार्टनरसिप। बेलायतका त्यत्रो उद्योग धन्दा टाटा बिर्लाकाले त्यो बेलायतले स्थापना गरिदिएका त होला नि, भारतीयहरूले स्थापना गरे। भारत भनेको कति वर्ष हो भारत भनेको? यो भरत राज्य हो। हामी पनि भरत राज्य, भरत वंश गाउँ, हामी भरत राज्य गाउँ। भारत भनेको भारत होइन, त्यो त इन्डिया हो। इन्डिया हुँ भन्दैछन् नि उनीहरू। भनेपछि तपाईँले एमसिसी नेपालमा लागू हुनुपर्छ भन्नुहुन्छ? होइन, सुन्नुहोस्, देश हित विरुद्ध हुने कुनै पनि सम्झौता, एमसिसी बिआरआई कुनै पनि देश हित विरुद्धका छन् भने ती सम्झौता के गर्नुहुन्छ? खारेज गर्नुपर्छ। सम्झौता हुँदैन। देश हितका छन् भने सबै लागू हुन्छ। हामीले यहाँ भारतको मात्रै लागू गर्नुपर्छ, चिनको लागू गर्नुपर्छ, अमेरिकाको मात्रै? म त्यो पक्षको होइन। मित्र राष्ट्रहरू सबै चाहिन्छन्, सबै संसारमा तपाईँ अगाडि जाने हो भने। भारत पनि चाहिन्छ, चिन पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ, तर देशको स्वामित्व सुम्पिएर होइन। देशको स्वाभिमान बचेर गौरवताका साथ।
एमसीसी देशको हितमा छ कि एमसीसी अब यहाँनिर तपाईँ नै झुकिनु भएको छ त, तपाईँ जस्तो त झुकिनु भएको छ, अरूलाई के बताउँ। एमसीसी भनेको अमेरिकन प्रोजेक्ट हो, तपाईँले यहाँ खारेज गर भन्दा खारेज हुन्छ। एमसीसीबाट लिने अनुदान लिने कि नलिने भन्ने कुरा तपाईँ बोल्न सक्नुहुन्छ। एमसीसी खारेजको बारेमा तपाईँले भनेर खारेज हुने हो? यहाँको पत्रकारै साथीहरू सबभन्दा तेस्रो अङ्ग पत्रकार साथीहरू एमसीसी खारेज हुनुपर्छ। के खारेज हुनुपर्छ? एमसीसी तपाईँले खारेज हुँदा खारेज हुन्छ? त्यो त उसको प्रोजेक्ट हो अमेरिकाको। तपाईँले एमसीसी प्रोजेक्टले दिएको अनुदान लिनुहुन्छ कि हुँदैन हामीले भन्ने कुरा थियो। कुनै पनि राज्यले दिएको निस्वार्थ अनुदान छन् भने त्यो कुनै पनि राज्यले, भारत पनि त अनुदानमै चलेको छ नि। भारतले चाहिँ त्यो अहिले के ट्रेनरको दौडाको यसो त्यो खाँबामाथि, म त खाँबा मात्रै जान्ने जान्छ, त्यो पनि त त्यही अनुदानबाटै चलेको नि। उसले चाहिँ बनाउनुहुन्छ अनि हामीले चाहिँ बनाउनु हुँदैन भन्ने त होइन। भनेपछि एमसीसी देशको हित विरुद्ध सम्झौता गर्नु हुँदैन। राष्ट्रिय स्वाधीनताको विरुद्ध हुने गरी कुनै सम्झौता गर्नु हुँदैन। तर अनुदान भन्ने कुरा त कुनै पनि गरिब देशहरूले लिन्छ नि, त्यो चाहिँ चलेकै हुन्छ। अनुदान हुन्छ, सहयोग हुन्छ, ऋण हुन्छ, त्यो त सबै देशै त्यसै गरी चलेको। तपाईँको पार्टीले अहिले अरू पार्टीहरूसँग पनि सहकार्य गर्ने, त्यस्तो गठबन्धन गर्ने या त्यस्तो कुनै कार्ययोजनाहरू छँदैछ? हामीहरू राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रसंहिता र हिन्दू राज्य चारवटा मुद्दा राखेर आन्दोलनमा छौँ। त्यो मुद्दासँग सहमति गर्ने साथीहरूसँग सबैसँग मेरो सहकार्य हुन्छ। मरो चुनाव लड्ने, सङ्घीयतालाई स्वीकार गर्ने, धर्मनिरपेक्षतालाई स्वीकार गर्ने, देशका जनतालाई विभाजन गर्ने, कसैलाई मधेसी कसैलाई पहाडे भन्ने हेला गर्ने, अपमान, यस्ता कुरामा सहमति हुँदैन। म कोहीसँग सहकार्य गर्न तयारी छैन। म यहाँ देशका नेपाली नागरिकहरू, राष्ट्रिय नागरिक, उनीहरूको स्वाभिमान समान रूपमा स्थापित हुनुपर्छ भन्ने मान्छे हो। चाहे तराईका जनता हुन्, चाहे हिमालका जनता हुन्, चाहे पहाडेका हुन्, भोटे, मगर, गुरुङ, राई, लिम्बू, छेत्री जो हुन्, समान अस्तित्वमा स्थापित हुनुपर्छ, समान अस्तित्वमा बाँच्नुपर्छ, समान सुविधाहरू प्राप्ति गर्नुपर्छ भन्ने मान्छे। सिद्धान्त नमिले पनि सिद्धान्त मिलेन भने सकेको, कोहीसँग हुँदै हुँदैन। राष्ट्रिय विरुद्ध सिद्धान्त मिलेपछि त पार्टी नै अर्को बनाउनु आवश्यकता छैन। सिद्धान्त नमिले पनि चुनावलाई बहिष्कार गर्ने अरू पार्टीहरू छ भने उनीहरूसँग एजेन्डा त मिल्नै पर्छ। बिना एजेन्डा त हुँदैन। म त्यो हचुतालले त्यो पनि एउटा एजेन्डा हो नि अहिलेको चुनावलाई बहिष्कार होइन। म त्यो जान्दिनँ। म त्यस्तो कुरै जान्दिनँ। भनेपछि तपाईँले यो चुनाव ठिक छैन, जनताको हितमा छैन, देशको हितमा छैन। राष्ट्रिय सरकारको गठन गरिदिनुहोस्, यो संघीयता र धर्मनिरपेक्षता खारेज गरिदिनुहोस्, राष्ट्रिय नेपाल समाजवादी कङ्ग्रेस सहितको राष्ट्रिय सरकारको गठन गरिदिनुहोस्। राष्ट्रिय सरकारले राष्ट्रिय सम्मतिको तयारी गर्छ, त्यसपछि अनि चुनावको बाटोहरू त्यसपछि जाउँ भनेर यहीँबाट अहिलेको प्रधानमन्त्री राष्ट्रपतिजीसँग अनुरोध गर्छु, तपाईँहरूकै माध्यमबाट, र नेपाली जनतालाई पनि त्यही कुरामा आह्वान गर्छु। पहिलो, अब देश बच्ने अवस्थामा छैन, देश विखण्डनको बाटोमा छ, विघटनको बाटोमा लगिरहेछ। संघीयता र धर्मनिरपेक्षता देश विघटन गर्न ल्याइएको एजेन्डा भएकोले म यसको विरुद्धमा छु। नेपाली जनतालाई साथ दिनको निम्ति आह्वान गरिरहेको। यो तपाईँले जुन भन्नुभयो, यो बिना चुनावकै सरकार बनाइदिने अहिले तपाईँ रिक्वेस्ट गर्नुभयो, यस्तो गऱ्यो भने त थुप्रै पार्टीहरू छ, 200-400, कति न कति त सरकार, त्यत्रो ठुलो सरकार बन्छ, त्यसले समस्या समाधान गर्छ। तपाईँले यहाँ पार्टी के देख्नुभएको थाहा छैन। पार्टी भनेको काठको, त्यो हामीले निर्वाचन आयोगमा जति दर्ता छ सबै पार्टी। मैले होइन, मैले नकिसिम के भने म चाहिँ सानामा त्यो पार्टी त पार्टी, काठको पार्टी, ढुलो हालेर लेख्ने पार्टी भनेको हो कि भनेर भन्थेँ। त्यो बुझेको, किनभने त्यसमा माटो चाहिँ त्यो अझ त्यो झिङ्गटीलाई कुट्यो। निर्वाचन आयोगमा अब आउनुभयो निर्वाचन आयोगहरूले नियोजित किसिमले पार्टी पनि दर्ता भएका छन्। प्रचण्डले भनेर दर्ता गरेका पार्टी, माधव नेपालले भनेर दर्ता गरेका पार्टी, बाबुरामले भनेर दर्ता गरेका पार्टी, भारत, युरोप वा अमेरिकन कुनै एमएसीहरूले भनेर दर्ता गरेको पार्टी हो भनेदेखि मैले त्यो पार्टीसँग किन कुरा गर्ने? त्यही भारत, युरोप र अमेरिकनहरूसँग कुरा गर्छु, त्यही प्रचण्ड र बाबुरामहरूसँग कुरा गर्छु, त सकिएको नि। कुन धेरै देख्नुभएको छ तपाईँले? म त्यही कुराहरू त मिलिराखेको छु। भनेपछि अहिले यदि हो भने तिनी हो भने साँच्चै
कि त उनीहरूसँग कि यिनी बाबुरामहरूसँग बा भट्टराई के अरे यिनी माधव नेपालसँग प्रचण्डसँग शेरबहादुरसँग कुरा मिल्नेछ भने त्यहाँनिर एकातिर जानुहोस् भन्नुहोस्। होइन, तपाईँको हिसाबले पार्टी भनेको अहिले कुन कुन पार्टीलाई भन्नुहुन्छ त? त्यो राजनीति देखिएकापट्टि 4-5वटा पार्टीहरू यो सत्तामा गरेका छन्, आफ्नो आइडियोलोजीमा गएका छन्। सडकमा गरेको आइडियोलोजी बिन छन्। राजा आऊ देश बचाऊ भन्ने त कुनै आइडियोलोजी होइन यार, त्यो त म त त्यो त बुझ्दिनँ। अहिले भर्खरै एउटा अस्ति पार्टी त्यो नेपालका लागि नेपाली पार्टी पृथ्वी पथ भनेको चाहिँ आन्दोलनको घोषणा उसले पनि गरेको छ। पृथ्वी राजमार्ग मैले पनि देखेको छु, कहाँ पो भनेको थियो त्यो नेपालमा पृथ्वी पथ भन्छ क्या। भनेपछि त्यो पार्टी होइन? होइन, तपाईँले त्यही तपाईँ नै भन्नुहुन्छ पृथ्वी पथ भन्ने त पृथ्वी राजमार्ग छ नि त। पृथ्वी पथ भनेको पथ भनेको बाटो हो। पृथ्वी राजमार्ग भन्ने नामकरणै छ, कुनलाई भन्छ कुनै? यो मुङ्गलीधर कताको लागि हो? यहाँले परा रोमान्टिक कुरा चाहिँ गरिदिनु भयो, पृथ्वी पथलाई राजमार्ग। त्यत्रो पृथ्वी जयन्तीको दिन त्यत्रो मान्छे 50,000 मान्छे चाहिँ आएर त्यत्रो पृथ्वी पथको पक्षमै उभिए। बाबा तपाईँले कुरा बुझ्नुभएको छैन क्या। त्यहाँ पृथ्वी नारायण शाह यो देशको राष्ट्र निर्माता हुन्। राष्ट्र निर्माताको विरुद्धमा म बस गर्नै चाहन्न। संसारमा कहीँ पनि हुँदैन। ती गान्धीको विरुद्धमा बस हुँदैन। यहाँ त आङ्काजी शेर्पाले चाहिँ त्यो पृथ्वी त्यो त थुक्ने ढुङ्गामा थुक्छ नि। कीर्तिपुर थुक्ने नि ढुङ्गा हो। कीर्तिपुरमा गएर बुझ्नुहोस् न त्यो ढुङ्गा किन थुकिन्छ। तपाईँ जस्तोले त बुझ्नु पऱ्यो नि। अन्त थुकेको देख्नु भएछ कि थुक्ने ढुङ्गा छ त्यहाँ? कीर्तिपुरका जनतालाई सोध्नुहोस् त्यो ढुङ्गा त्यो ढुङ्गामा कहिलेदेखि प्राचीनकाल कहिलेदेखि थुक्नु आङ्काजीले कुनै नयाँ काम गरेको छैन। कहाँबाट गरेको छ? त्यो थुक्ने ढुङ्गा हो। बुझ्नुहोस् कीर्तिपुरमा त्यो प्राचीनकालदेखिको त्यसको बेग्लै घटना छ, त्यसको इतिहास छ। र त्यहाँका बुढाबुढी अहिले पनि थुक्छ त्यो ढुङ्गा पुगेपछि। अहिलेको वर्तमान नेपाली राजनीतिमा जुन अनिलता छ, भ्रष्टाचार छ, यसको निकास कसरी चाहिँ? अब म एकदम बडा दुःखका साथ तपाईँले भन्नुभयो, बडा तपाईँ लाउनमा आउनुभयो। मलाई सोध्ने क्वेसन पनि सोध्नुभयो तपाईँले। त्यो नेपाली जनताहरूलाई स्वाभिमानमा नफर्काउन्जेलसम्म विदेशमा विदेशिएका युवाहरूलाई यहाँ खान नपाएर बाँच्नको निम्ति विदेश हुन बाध्य भएको छन्। सरकार यहाँका उद्योग धन्दा ध्वस्त गरेर मानव तस्कर गरिराखेको छ। म दुःखी छु त्यो मामला। र म नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई फर्किन आह्वान गर्छु। हामी सम्मान संरक्षण र सम्बोधनको माध्यमबाट यहाँका चाहिँ जातीय क्षेत्रीय लिङ्गीय मुद्दाहरूको समस्याको समाधान गर्छौँ र उद्योग उत्पादन र विकास बजारको माध्यमबाट हामी रोजगारीको सिर्जना गर्छौँ। तपाईँहरू यहाँ फर्किदिनुहोस् भनेर म पहिले ती युवाहरूसँग आह्वान पनि गर्छु। र यहाँका अवहेलित जो समुदाय छ, जो कोमोदी भने छ, क्वाडै भने छ, हिमालय छ, तिनीहरूलाई पनि म के भन्छु भने हामी सम्मान संरक्षण र सम्बोधनको माध्यमबाट समस्याको हल गर्छौँ। तपाईँहरू हामीलाई साथ दिन्छौँ। पहिले तपाईँ हामी राष्ट्रिय नागरिक हौँ, अनिखेर माथि त्यो स्थानमा बस्ने मान्छेहरू भनेर म भन्छु। पहिलो दोस्रो कुरा भयो। तेस्रो कुरा कहाँनिर आउनुभयो? भ्रष्टाचारको कुरा। भ्रष्टाचार कुरा गरेर त अब के कुरा गरौँ? म देशको सारा सम्पत्ति, जनताको सम्पत्ति लुटेर यहाँका चाहिँ कति बाउ दिदी भाइ बहिनी आमाहरूलाई बलात्कार गरेर पुगेको मान्छेहरू सत्तामा छन्। अहिले अपराधको थल होस्, संसद भनेको अपराधको थल हो, तपाईँको यो मन्त्री परिषद भनेको। अब तपाईँले त्यहाँनिर के आश गर्नुहुन्छ? भ्रष्टाचारको कुरा गर्नुहुन्छ। देशै बेचेर खान लागिसके तपाईँ त। यहाँ त्यो ठुलो के भने अस्ति कहिले अजङ्ग शरीर भएको प्लेन भन्थे, बाइक बडी त्यही भनेर ठुलो म त नबुझ्ने। अनि के हो यो बाइक बडी, यो अजङ्ग शरीर भएको प्लेन हो भनेर सोधेँ। अनि हो भनेर भन्दै हो त्यहाँनिर। अनि कता त्यो एनसेल अरे हामीलाई ठग्ने त्यो मोबाइलको रहेछ। म त के रहेछ एनसेल भनेर भन्दै थिएँ। नेपालको कुनै सेल एउटा तत्त्व होला भनेर भने होइन रहेछ मलाई। त्यो त हामीलाई ठग्ने। अब त्यो अधिकार मेरो सम्पत्तिको बा मैले तिरेको ट्याक्सको मिना गर्ने अधिकार प्रचण्डलाई। एनसेलमा त मेरो पनि छ नि त, नेपाली जनताको छ नि, त्यो अधिकार पाइन्छ। लुटेर जे गरे पनि हुने। त्यही किसिमले यो राज्य सत्ता निरङ्कुश अधिनायकवादी सत्ता हो। यसको अन्त्य हुनुपर्छ नेपाली जनताको। होइन भनेको कारणै त्यही हो। नेपाली जनताले खान पाएका छैनन्। स्वास्थ्य शिक्षा रोजगारको यस्तो अवस्था, पढ्न पाएका छैन। तलाईमै हेर्नुहोस् त, तपाईँका मुसारका छोराछोरी घर छैन, कहीँनिर भूमि छैन उनीहरूको साथमा। मुसारहरूकोमा त धेरैमा भूमि पनि छैन। त कहिलेकाहीँ त दुःख लाग्छ मुसार भन्दा। तपाईँलाई एउटा थाहा छ, एकजना कङ्ग्रेसकोमा शहीद भएका छन् तपाईँहरूको सिरामा। सायद के सदा हो, मैले बिर्सेँ नाम।
पुरानो नाम कहिले आएको छ के सदा पो हो मैले म फेरि गरौँ न मैले ठ्याक्कै नाम बिर्सेँ अहिले पुरानो होइन अब त्यस्तै तपाईँ उसमा झापामा तुलसी हाम्रुङ मुसर होइनन् कि सतार विश्वेश्वर प्रसाद कोइरालाभन्दा सशक्त मान्छे त्यहाँ कहिल्यै नाम आउँदैन यो प्रचण्डले त जनता मारेर गएका राज्यमा के गरेर गएर सत्तामा होइन तपाईँको जिल्लामा पनि धेरै मरे के अरे पश्चिममा त यो भाइहरूकोतिर त झन् धेरै मरे पूर्वमा अलिकति शान्ति हो अनि यही सरकारले न्यायपालिकाले पनि अब यो छ अब मान्नुहुन्छ न्यायपालिका गर्नुहुन्छ कहाँ न्यायको प्रतिस्पर्धामा मान्छे तपाईँ न्यायाधीश लग्नु भइरहेछ उनीहरूको भागबन्डामा लग्नुभएको न्यायाधीश अनि तपाईँको मान्छे हुन्छ देशको मान्छे हुन्छ जनताको मान्छे हुन्छ न्यायको मान्छे हुन्छ अनि कुरा गर्नुहुन्छ न्यायालयको तपाईँको मन्त्रीको छोराछोरीले ज्यान मारेर गयो भने त्यहाँ पुलिसले छुँदैन कुनै कानुनले छुँदैन कुनै न्यायालयले पनि छुँदैन न्याय भनेको त कस्तो हुनुपर्छ भने तपाईँले ज्यान मार्नुभयो मैले ज्यान मारेँ भने 10 वर्ष 1 महिना भनेको तोकेको छ भने 10 वर्ष 1 महिना 10 वर्ष 1 महिना 1 दिनको दिन तपाईँ निस्किन्छु भनेर जेलमा बस्नु पाउने त्यो हो न्यायालय भने मैले ज्यान मारेको म जेलमा जानुपर्ने हुन्छ म 10 वर्ष 1 महिना 1 दिनसम्मका दिन छुट्छु भनेर म निश्चित हुनुपर्छ त्यो हो नि न्याय हो कहाँ छ न्याय नेपालमा न्यायको कुरा गर्नुहुन्छ यहाँ भ्रष्टाचार छ तस्करी छ बलात्कारी छ अन्याय छ अत्याचार छ महँगी छ के छ अरू यहाँ नेपालमा उद्योग धन्दा ध्वस्त गरेको छन् तराईमा भएका उद्योग धन्दा तपाईँको विराटनगर जुट मिलदेखि गएर हेर्नुहोस् विराटनगर जुट मिल बेचेर खाइदिए अनिखेर त्यसपछि जनकको चुरोट खाना खाएर खाइदिए वीरगन्जमा वीरगन्ज चिनी कारखाना खाइदिए होइन हेटौँडाको के अरे यो कपडा उद्योग र त्यो डाल्डा त्यो त्यहाँ लगेर खाए परतिर गोरकाली टाइल यहाँ यो उसको तनहुँतिर कताको त्यहाँनिरको खाइदिए बुटवल धागो खाइदिए के छ यहाँको उद्योग र उत्पादन ध्वस्त गरेर राज्यको विकास हुन्छ समृद्धि हुन्छ हावा कुरा गर्ने कोही प्लेन चढ्ने कोही के गर्ने कहाँबाट हुन्छ पहिले उद्योग र उत्पादन विकास र बजारको बाटोमा जाउँ अनि कुरा गरौँ राष्ट्रमा कुरा गर्दाखेरि के भनेदेखि न्यायिक किसिमले कुरा गर्नुपर्छ कानुनी राजको निर्माण गर्न सकेनौँ कानुनी राजको स्थापना गर्न सकेनौँ भने या तपाईँ हाम्रो भविष्य अन्त्य छ त्यसले गर्दाखेरि संवैधानिक प्रजातन्त्र भनेर मैले त्यो कुराको कुरा गरेको कानुनी राजको कुरा गरेको कानुनी राज्य र कानुनी राज अलग अलग फरक बाटो हो त्यसले गर्दाखेरि विचारको बाटोमा जानुपर्छ हामी निश्चित उद्देश्यका साथ जानुपर्छ भनेर भनेको पार्टीको पनि कुनै उद्देश्य छैन कि त्यस अब अहिले त त्यहाँ एमालेमा हेर्नुहोस् त शेरबहादुरको मान्छे के अरे ओलीको मान्छे अरे माधवको मान्छे उसमा तपाईँ माओवादीमा हेर्नु प्रचण्डको मान्छे कोही कसको मान्छे के अरे यहाँ उसमा हेर्नु रामचन्द्रको मान्छे कोही काङ्ग्रेसकोमा हेर्नुहोस् त यहाँ त राजनीतिक पार्टीको मान्छे पनि भएनन् देशको मान्छे त कुरै छोडिदिनु नेपालको त मान्छे नै छैन व्यक्तिको मान्छे भयो राजनीतिक पार्टीको पनि भएनन् कङ्ग्रेसमा काङ्ग्रेसको मान्छे भएन अनि देशको त मान्छे नै छैनन् यो अवस्थामा तपाईँ भन्नुहोस् नेपाली जनतालाई कसरी भने पहिली देश बचाउँ म तपाईँहरूसँग पनि आह्वान भन्छु म तपाईँलाई पनि भन्छु पहिली देश बचाउँ देश बचाइसकिसकेपछि अनिखेर तपाईँ र म पहिली नेपाली भएर गौरव गरौँ तपाईँ हामी पहाड हिमाल तराई सबैका साथीहरूलाई अहिले मधेस भन्ने साथीहरूलाई हो मधेस थियो हिजो मध्य प्रदेश दुई किसिमले थियो एउटा मध्य देश मैले भने भारतको आधी भाग अर्को मध्य देश भनेको तपाईँको विराट राजा अनिखेर त्यहाँनिरको यो के अरे हाम्रो जनक राजाको कुराहरू छ त्यहाँनिर त्यहाँ यो सेन राजाहरूको यहाँ माथि छ त्यहाँबाट पल्लोमा गएर त्यही बेलाको फेरि बुद्धको के अरे शुद्धोधनको राजा छ त्यो त्यसको आधारमा पनि जनकपुरलाई मध्य देश मानिदिउँला त्यो आधारमा पनि मध्य देश केही छैन तर मध्य प्लस देशलाई मधेस भनिन्छ मध्य देश प्लस मधेस अहिलेको अवस्थामा बेग्लै अस्तित्व भएको मुलुक छैन त्यो बाटोमा हामी जानु हुँदैन त्यसैले जानकी प्रदेश राखिदिएको भएकै हुन्थ्यो जानकी प्रदेश राखिदिएको त म त गजब मान्थेँ मधेस नराखिकन जानकी प्रदेश राखिदिएको भए अब मधेस शब्दले उसलाई सप्ने सिरा सप्तरीलाई समेट्ने हो कि नसमेट्ने हो मैले बुझेको छैन भोलि द्वन्द्व हुन्छ मेरो 12 वर्षलाई समेट्छ कि समेट्दैन थाहा छैन अहिले त भर्खर नाम आएछ त्यो द्वन्द्व हुन्छ तपाईँ ढुकाउनुहोस् त्यो मामला मधेसले समेट्छ जस्तो लाग्दैन मलाई त्यहीँको जाति वर्ग धर्म भएका मानिसहरूलाई समेट्छ कि समेट्दैन समाजलाई पनि समेट्छ कि समेट्दैन गाह्रो छ त्यो पनि
त्यसले गर्दाखेरि त्यो नामाकरणको कुरा पनि मैले विवाद निकालेको होइन, सोचेर जानकी प्रदेश राखिदिएको भए अझ उपयुक्त हुन्थ्यो भन्ने मात्रै हो, मेरो सुझाव मात्रै हो। अझै पनि चेन्ज गर्दा हुन्छ होइन राख्दाखेरि। तर म सङ्घीयवादी नभएकोले यो प्रदेशसँग मेरो सरकार छैन, त्यो कुरा पनि बुझ्दैन। म सङ्घीयवादी होइन, सङ्घीयवादीवालाको प्रदेश। म त सिङ्गो देश चाहने मान्छे, सिङ्गो देश र यसो सिङ्गो देशको प्रशासनिक संरचना चाहने मान्छे। त्यो म त्यो बाटोमा जान्छु। र उद्योग उत्पादन र विकास, निश्चित उद्योग निश्चित विकासको बाटोमा जानुपर्छ मुलुक। स्वास्थ्य शिक्षा र रोजगार, त्यो स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ, म त्यो पक्षमा छौँ। नेपाल समाजवादी कङ्ग्रेसको भोलि सरकार स्थापना हुँदाखेरि नेपाली जनतालाई स्वास्थ्य शिक्षाको कुरामा निःशुल्क गर्छ, म ग्यारेन्टेड गर्छु त्यो बारेमा। र नेपाली जनतालाई उत्पादनको बाटोमा लान्छ, नेपाली जनतालाई तपाईँ रोजगारको बाटोमा लाग्छ। रोजगारको कुरामा पनि अहिले अलिकति यो रोजगारको मूल्य, तपाईँ श्रम मूल्यको कुराहरू पनि अवहेलना भएको छ। प्रत्येक जनतालाई तपाईँले दिनको 1500 रुपियाँ दिनुभयो भने अहिलेको अवस्थामा खान पुग्दैन, अहिलेको अवस्थामा। अनि एउटा मान्छे चाहिँ 1800-2000 रुपियाँ पाइराखेको छ, अर्को मान्छे चाहिँ 800 रुपियाँमा पनि पाइराखेको छैन। त्यो अवहेलना छ। त्यसले गर्दाखेरि म त्यो पक्षमा छैन। कमसेकम 1500 रुपियाँ नेपाल समाजवादी कङ्ग्रेसले गर्छ, हामीसँग सोर्स छ, त्यो हावा जस्तो कुराहरू होइन अरूको जस्तो। र म सबभन्दा जस्तो धेरै अलिकति यो मधिसे भनिदिएकाले तराईका साथीहरूले अलिकति मन दुखाएका छन्, नेपालीबाट छुट्टै हुन चाहन्छन् भन्ने चाहिँ होइन। म त्यो चाहिँ विश्वास गर्दिनँ फेरि अरूको जस्तो, त्यो चार्ज गर्दिनँ कि के मधिसे भनेर चाहिँ देशी टुक्रायो भनेर म त्यो छैन। तर के हो भने मन दुखाएको चाहिँ हुन्। अरूतिर पनि आयो मधिसे भन्ने, परतिर भने एउटा प्रचलन कसरी आयो। म पहिले ती जनताहरूलाई नेपाली राष्ट्रिय नागरिक भनेर गौरव गर्ने, मेची महाकालीसँग गौरव गर्ने अवस्थामा म त्यहाँ पुर्याउन जान्छु र म त्यो बाटोमा जान्छु। र यहाँको जनजातिहरू नेपालमा छैन, नेपाली राष्ट्रिय नागरिक हुन्, जनजाति हुन्, यहाँको चिप्यान्जी छैनन्। चिप्यान्जीलाई भन्छ, म त्यो पक्षमा छैन। नेपाली जनतालाई त्यसरी अवहेलना पनि गर्दैन। जहाँनिर के अरे छुतको कुराहरू छ, अवहेलनाको कुराहरू छ, त्यो दलितहरू भन्ने छ। दलितको परिभाषा भन्छ, दलितको परिभाषा गरिबलाई भन्ने हो भने यहाँ राई लिम्बू भोटे मगर गुरुङ बाहुन छेत्री सबै छन्, त्यो भारतीय परिभाषामा लानु पर्यो। होइन दमाई कामी सार्की दलित हो भने म त्यो पक्षमा छैनन्। कामीहरू सृष्टिकर्ता हुन्, सृष्टिकर्ता भएकोले त्यसपछि सृष्टिकर्ताको पहिलो प्राचार्य गर्ने व्यक्ति भएकोले विश्वकर्मा भनेर अहिले पनि पूजा गर्छौँ। विश्वकर्मा बाबाको रूपमा मुखमा चाहिँ लगेर लड्डु कोच्याएर अनि बाहुन छेत्रीले खाने अहिले पनि चलन छ। त्यहाँ चाहिँ छुइँदैन, अङ्कमाल गरेर हिँड्छौँ, छुइँदैन। अनि के चाहिँ छुने भएको छ, के छुने हो? मैले त कुरा बुझेको छैन। छुने तपाईँ अङ्कमाल गरेर हिँड्ने, छोरासँग पनि हिँड्ने, छोरीसँग पनि हिँड्ने, बाउसँग पनि अङ्कमाल गर्दा नछुने, के हो छुने भने? मैले आफूले बुझेको छैन त्यो। त्यसले गर्दाखेरि यी कुराहरू छन् र हामीहरू त्यो यो अन्त्यको चाहन्छौँ र देश समृद्ध बनोस्। यो सरकार, यो सङ्घीय सरकार तत्काल विघटन गरियोस् र राष्ट्रिय सरकारको गठन गरियोस्। चुनावको नाटक गर्नुभन्दा राष्ट्रिय सरकारको एजेन्डामा गएर राज्यलाई समृद्ध बाटोमा छ, राष्ट्रिय सहमतिको बाटोमा लानुपर्छ र त्यो बाटोमा मुलुक जानुपर्छ। हस् त, यहाँले अमूल्य समय दिनुभयो, बहुत बहुत धन्यवाद। हजुर धन्यवाद, बडो खुसी लाग्यो। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।